गुरुङहरूको सोचाइ, बुझाइ, स्वार्थ, लोलपुता छ कि परस्परमा फुटाउने, लडाउने, भिडाउने, बाहुनसँग रिस उठ्दैन र परस्परमा लड्छन्, भिड्छन्, घृणा फैलाउँछन्। मूलवासीहरू भनेको यसै माटोको उत्पत्ति हुन्। आदिवासीहरू कुनै एक ठाउँबाट बसाइ सरेर अर्को ठाउँमा आदि समयदेखि बसोबास गर्दै आएका समुदाय हुन्। अछुत जनजाति फिरिङ्गेहरू 100 पैसा नै हिन्दू अति शूद्र जाति हुन्। यिनीहरू बुद्धिस्ट हुनै सक्दैनन्, किनकि बुद्धिस्ट हिन्दू नभएकोले जनजाति भन्ने शब्द बुद्धिस्टहरूमा आउँदैन। सिक्किममा चाहिँ अछुत जनजाति समाजका नायके पवन चामलिङ भएका छन्। हट्टीको लोभमा साम्राज्यवादीहरूको हनुमान, नारद मुनि र गीताङ्गे हुनेहरूले के बुझ्नुपर्छ भने रुपियाँ पैसा ठुलो कुरा हो, तर सर्वोच्च र सबै कुरा होइन। त्योभन्दा ठुलो कुरा हो अस्तित्व, इज्जत, सामाजिक प्रतिष्ठा र पहिचान। रुपियाँ पैसा सर्वे सर्व हुने भए जवाहरलाल नेहरूले 100 कडा आनन्द भवन जोड्ने र करोडपतिबाट अरबपति, खरबपति हुने बाटो रोज्थे होलान्। जेल नेल सहेर अङ्ग्रेज साम्राज्यवादीहरूको दासत्वबाट मुक्तिको बाटो होइन। अम्बेडकरले सम्पत्ति मात्र कमाउने बाटो रोज्थे। आफ्नो समाजका शोषित, पीडित र अछुतहरूलाई साम्राज्यवादी हिन्दू आर्यनको दासत्वबाट मुक्त गराउने बाटो होइन। नेल्सन मण्डेलाले व्यक्तिगत स्वार्थमा लिप्त भएर साम्राज्यवादीहरूको हतियार बनेर सम्पत्ति कमाउने बाटो रोज्थे, किनकि उनी आफै राजाका छोरा थिए। आजीवन जेल नेलको अत्यन्त कष्टपूर्ण जीवन बिताएर भोगेर कालाहरूलाई मुक्ति दिने बाटो होइन। एउटी वेश्याको पनि भव्य बिल्डिङ हुन सक्छ, एयर कन्डिसन गाडी हुन सक्छ, नोकर चाकर र बैंक ब्यालेन्स हुन सक्छ, तर सामाजिक अस्तित्व र प्रतिष्ठाको माया हुँदैन। आज हाम्रो समाजको ठुलो जमात घर खेत बेचेर ऋण बोकेर लाखौँ खर्च गरेर रमाई रमाई अरबमा उठ गोठालो गर्न, बाटो खन्न र घरको आय बन्न गइरहेको छन्। संसारका विभिन्न भेगका भाडा माझ्न, चौकीदारी गर्न धाइरहेका छन्। हिरोइन र ह्याक्सिस बोक्ने, सुन तस्करी गर्ने काममा जीव धनलाई च्याखे थापिरहेका छन्। आखिर यस्तो स्थितिमा कसले पुर्यायो हाम्रो समाजलाई? त्यस्तालाई के सजाय दिनुपर्ने हो? त्यसतर्फ सोच्नुपर्छ। आफ्नो अस्तित्व खोज्ने, इज्जत रोज्ने, प्रतिष्ठामा गर्व गर्नुपर्छ। तब मात्र मान्छेले जीवन जिउन सकिन्छ, नत्र मृत्युको बचाइ बाँच्नुपर्छ। हाम्रो समाज खहरे खोला जस्तो छ, गम्भीरता छैन। भोलि कस्तो डरलाग्दो छ त्यो न त बुझ्छ न बुझ्ने कोसिसमा छ। एवं रीतले सिक्किममा पनि नेपालको हिन्दू साम्राज्यवादीलाई खुसी राख्नका निम्ति त्यहाँका मङ्गोल समुदायलाई अछुत जनजाति बनाउने र बनाउने अभियानको थालनी पवन चामलिङले गरेका छन्, बुद्धिस्ट भोटे लाप्चेको विरोधमा। तिनीहरूको धर्म, भाषा, वेशभूषा र संस्कृतिको पतनको षड्यन्त्र सिर्जना गरिएको छ। भोटे लाप्चेलाई पनि भानुभक्त बाहुनको खुट्टा ढोगाउने चलन चलाएको छ। हिन्दूवादको व्यापक प्रचार प्रसारमा बाङ्देल र काले राई प्रपन्नचार्य सहित नेपालको एकजना राई गायक पनि समावेश छ। चामलिङ शक्तिमा पुग्नुभन्दा पहिले अप्ठ्यारो स्थितिबाट गुज्रिरहेको समय उनका प्रतिनिधिहरूलाई सहयोगका निम्ति म कहाँ बारम्बार पठाइसकेपछि र उनी म कहाँ रुन्चे अनुहार लिएर आशीर्वाद माग्न आउने पवन चामलिङले स्वार्थ सिद्ध भएपछि यस्तो नीचता देखाउँछ भन्ने सोच्न पनि सकिन्न। चामलिङको प्रवृत्ति बिग्रेको बाहुन क्षेत्री सरह नै रहेछ। म कहाँ आशीर्वाद माग्न आउनु अघिको पवन चामलिङको चिठी।
आदरणीय गोपाल राई, सादर प्रणाम। यहाँलाई नयाँ वर्ष 1991 को शुभ उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दछु। यहाँसँग व्यक्तिगत परिचय नभए तापनि गोपाल गुरुङको नामसँग चिर परिचित भएकोले यो पत्र लेख्ने दृढता लिएको छु। यहाँसँग साक्षात्कार गर्ने मेरो उत्कट इच्छा धेरै पुरानो भइसक्यो। हेरौँ, समयले यो इच्छा पनि एक दिन अवश्य नै पुरा गर्नेछ। विशेषतः कुरा यहाँ नामचीबाट हाम्रो भाइ चन्द्र खालिङ तपाईँलाई भेट्न र कुराकानी गर्न काठमाडौँ नेपाल आउँदै हुनुहुन्छ। यहाँले उहाँको इच्छा अनुसार सहयोग, सुझाव एवं आशीर्वाद अवश्य नै दिएर पठाउनुहुनेछ भन्ने मेरो विश्वास छ। त्यहाँ नेपालमा प्रजातन्त्र ल्याउन सक्षम हुनुभएकोमा तपाईँहरू सबै बधाईका पात्र हुनुहुन्छ। दाइ, तपाईँले चाल्नुभएको कदम सही दिशातिर बहेको आदि हो, जसलाई कुनै शक्तिले रोक्न सक्ने छैन। यति मात्र हो, लक्ष्यमा पुग्न भने ढिलो छिटो हुन सक्छ। हामी नेपालबाट बाहिर जहाँ बसे तापनि नेपाल हाम्रो किपट हो र आफ्नो किपटको राजनीतिक अवस्था के कस्तो छ भन्ने जिज्ञासा हुनु स्वाभाविक हो। हामी आफ्नो किपट छाडी विदेशिनु परेको कारण भुलेको छैनौँ। समयले सबैलाई न्याय गर्नेछ भन्ने कुरामा आशावादी छौँ। भेट भएको समयमा कुराकानी एवं भविष्यका लागि सही कार्यक्रम निर्धारित गरौँ भन्ने इच्छा राख्दै तपाईँको भाइ पवन चामलिङ। पवन चामलिङ मुख्यमन्त्री बनेपछि सिक्किम, दार्जिलिङ र भुटाङलाई गाभेर बृहत नेपाल बनाउने नेपालको एमाले कम्युनिस्टसँग चामलिङको मितेरी साइनो कसिलो बनेको छ। चामलिङको निम्तोमा सो कम्युनिस्ट नेता प्रेमसिंह धामीको सिक्किम भ्रमण रहस्यमय रह्यो एवं रूपले बहुदल मास्न भगीरथ प्रयास गर्ने माओवादी नामधारीलाई उनको सल्लाहकार राम कार्की मार्फत आर्थिक सहयोग दिन थालेका समाचारहरू पनि पढ्न पाइयो। यसरी हेर्दा चामलिङ सिक्किमलाई कम्युनिस्ट राज्य बनाउने काममा घुँडा धसेर लागेका छन्, जसले बुद्धिस्टहरूलाई पनि जनजाति र बाहुनको पैताला बनाउने पाखण्डी भूमिकाको नायकी भएर काम गरिरहेका छन्। भण्डारीले चाहिँ क्यालेन्डर फोटो छापेर घर दैलोमा टाँस्ने रहर मेटाउन, घडीमा पार्टी प्रचार गर्नमा ठुलो धनराशि खर्च। नेपालबाट पश्चिम सिक्किमको उत्तरी भेगमा भारी बोकी पेट पाल्न जाने नेपालीहरूलाई पुलिस लगाई सिमाना कटाउने कामको थालनी। नेपालको हिन्दू आर्यन साम्राज्यवादीहरूको गुरु मन्त्र लिने र तिनीहरूसँग गोप्य साटगाट राख्ने कामको थालनी। भण्डारीबाट पन्छाएका बाहुन छेत्रीलाई राजनीतिक सल्लाहकारमा नियुक्ति। नेपालबाट पत्रकार बनेर सिक्किम पुग्ने युवतीहरूसँग फक्रेको सम्बन्ध बढाउन सफल। बाहुन छेत्रीलाई ओबिसीमा गाफ्ने, हाँसउठ्दो र लाजलाग्दो सोझो अर्थमा ओबिसीको अर्थ नबुझ्ने कामको थालनी गरेर ओबिसी अदर देन बाहुन छेत्री। चामलिङले ओबिसी र ट्राइबललाई ठुलो धोका दिने कामको थालनी गरेका छन्। 5% को पनि प्रतिनिधित्व नगर्ने बाहुनलाई घरिघरि संसदमा पठाएका छन्। सिक्किममा बाहुनहरूको सङ्ख्या पुग नपुग 8,000 मात्र छ। चामलिङलाई शक्तिमा पुर्याउनका निम्ति ओबिसीको जतिको ठुलो सहयोग र भूमिका छ, त्यत्तिकै ठुलो सहयोग र भूमिका ट्राइबलहरूको पनि छ। सोझो अर्थमा भन्ने हो भने समस्त मङ्गोलको सहयोग थियो। यसकारण चामलिङ ओबिसी र ट्राइबलको निम्ति भण्डारी भन्दा पनि खतरनाक हो र उसले
मौका पाउनसाथ 95%लाई धोका दिन सक्ने देखिएको छ। किनकि भण्डारी, छेत्री र बाहुन त ओबिसी र अहिन्दू मङ्गोलहरूको, त्यसमा पनि बुद्धिस्टहरूको जन्मजात शत्रु हुन् र यो तिनीहरूको अधिकार पनि हो। तर चामलिङ? अब सिक्किम बहुसङ्ख्यक मङ्गोलहरू र ओबिसीले भावी चुनावमा गम्भीर भएर सोच्ने बेला छ। त्यसमा पनि बुद्धिस्टहरूले। सिक्किमे भोटे लाप्चेलाई नेपालमा साम्राज्यवादी हिन्दू आर्यनहरूले भित्राएका राजस्थानी पोसाक, दौरा सुरुवाल लगाउने र तिनीहरूमाथि खस भाषा, हिन्दू आर्यन भाषा लाद्ने कामको सुरुवात भएको छ। बुद्धिस्टहरूको धर्म, भाषा, संस्कृति र बौद्ध गुम्बाहरू नष्ट गरी हिन्दू मन्दिरहरू ठड्याउने, त्यहाँको भोटे, लाप्चे, मङ्गोलहरूमा हिन्दू धर्म संस्कृति लाद्ने काममा 14 करोड खर्च गरिसकेपछि बुद्धिस्टहरूबाट ठुलो विरोध, अनसन, मुद्दा मामला सहनु परेपछि चामलिङले बुढा टेक्नु परेको छ। अपितु नेपालका साम्राज्यवादी बाहुन क्षेत्रीहरूको गुरु मन्त्रलाई सिक्किममा दिगो बनाउने प्रयास जारी नै छ। काले राईको प्रपन्नचार्य हिन्दू धर्मप्रतिको पुस्तक र पत्रिका ठुलो मात्रामा बाँड्ने कामको थालनी र बाहुनवाद र मङ्गोलवाद नामक पुस्तक, जुन पुस्तिकामा गोपाल गुरुङलाई जताततै गाली गर्ने काम भएको छ। 10,000 प्रति छापेर सिक्किम, कालेबुङ, भोटाङ र पूर्वी नेपालमा बाँड्ने काम चामलिङका भरपर्दो मानिसहरूबाट भएको छ। छपाउने र बाँड्ने काम चामलिङबाट भएको हो। बाहुन क्षेत्री एउटै नभएको तर बुद्धिस्ट, गुरुङ, भोटे, लाप्चे, शेर्पाहरूको घना बस्ती भएको इलाका राकदोङ, तिनतेकमा सिक्किमकै इतिहासमा पहिलो पल्ट संस्कृत विद्यालय खोली प्रपन्नचार्यलाई सर्वोसर्व बनाई नेपालका गुरुहरूलाई खुसी पार्ने कामको थालनी पनि चामलिङबाट भएको छ। यो काममा चामलिङले भण्डारीलाई पनि उछिनेका छन्। म चामलिङ राई भएर जन्मेको भए तापनि कर्मले म खाँटी हिन्दू हुँ। मैले राकदाङ, तिनतेकमा पहिलोपल्ट संस्कृत विद्यालय स्थापना गरेको छु। कसले भन्छ मलाई ओबिसीको नेता भनेर? मैले नेपालका प्रखण्ड विद्वान प्रपन्नचार्यलाई संस्कृत पढाउनका निम्ति र सिक्किममा हिन्दू धर्म मजबुत गर्नका निम्ति, यसै सिक्किम राख्नका निम्ति प्रबन्ध मिलाउने पुरा कोसिस गरिरहेको छु र सबै प्रकारको प्रबन्ध मिलाइदिने वचन पनि दिएको छु। यो भनाइ सिक्किमको मुख्यमन्त्री पवन चामलिङको हो। तर चामलिङ हिन्दूहरूमा न बाहुन हुन् न त छेत्री नै। उनी त शूद्रमा पर्छन्। शूद्र भनेको कुन ताहको हिन्दू हो त्यो त गीता र महाभारतमा उल्लेखित भनाइ माथि नै उल्लेख गरिसकेको छ। त्यसबाहेक पनि अब आएर चामलिङ अछुत जनजातिको अगुवा बन्न पुगेका छन्, अर्थात् बाहुनको पैताला। नेपालबाट चामलिङलाई भेट्ने गान्तोक पुगेका 2 युवतीले एउटा होटेलमा दिनको रु 130 तिर्नुपर्ने कोठा लिएर बसेका भए तापनि 3 दिनको रु 12,000 खर्च गरेका थिए र चर्तीकला देखाएका थिए। ती भिआइपी ठाँटमा 3 दिन बिताउने 2 युवतीहरू आफूलाई नेपालका पत्रकार भन्ने गर्थे। नेपालीको नारा दिने र भोटे, लाप्चे, चोङहरूको विरोधमा गोप्य रूपमा काम गर्ने सल्लाह दिनुहुने चामलिङको टेप रेकर्ड पनि गान्तोकमा गोप्य रूपमा पाउन सकिन्छ। याद रहोस्, नेपालका बाहुन क्षेत्री भारतबाट नै शरणार्थीका रूपमा नेपालमा भित्रिएका हुनाले नेपालमा तिनीहरू भारतीय नेपाली हुन्। तर नेपाल बाहिर तिनीहरू नेपाली हुँदै होइनन्।
उक्त सञ्चारलाई गम्भीर भएर हेर्ने हो भने चाम्लिङ बुद्धिस्टहरूका निम्ति भविष्यमा कतिको खतरनाक हुन सक्छ सजिलै अट्कल्न सकिन्छ। एसडिएफको नाममा 37 पेजको घोषणापत्र निकालेको छ। त्यसमा 60 ठाउँमा भण्डारीलाई दोस्याउने काम भएको छ। चाम्लिङबाट अत्यन्त दुष्टतापूर्ण काम के हुन लागेको छ भने सिक्किमका मूलवासी र आदिवासी मङ्गोल समुदायलाई पनि अछुत जनजाति बनाउने काममा तिनी दिलो ज्यानले लागेका छन्। हिन्दूहरूको चौथो श्रेणीको सूत्र जातबाट खसाएपछि जाति बन्छ। अछुत जनजाति त्यसै मध्येको एउटा जाति हो। जस्तो कामी, दमाई, सार्की, च्यामे, पोडे पनि जात होइनन्, जाति हुन्। शूद्र जात भनेको पाप योनिबाट जन्मिएकाहरू हुन्, अर्थात् हिन्दू आर्यनको अनैतिक सम्बन्ध र रखौटीहरूबाट जन्मिएकाहरू। वेश्या पनि यसै हाँसमा पर्छन्। गीता 9-32-33। त्यसै गरी महाभारतमा 165-15 त शूद्रलाई कुकुर समान हो भनिएको छ। शूद्रबाट अति शूद्रमा पुर्याए अथवा पुगेपछि त्यो जाति बन्छ अथवा बाहुनको पैताला जनजाति त्यही बाहुनको पैताला हो। सिक्किममा अछुत जनजाति बनाउने अभियानमा चाम्लिङ डटेर लागेका छन्। यिनले पसिना प्रकाशनको कल्पित नाममा नेपालमा जनजाति समस्या भनेर ठुलो रकम खर्चेर पुस्तक छापी सिक्किमभर बाँडिरहेका छन्। जनजातिको स्तर अछुत हो भनेर नबुझ्नेहरूलाई जनजाति भन्न लगाउने षड्यन्त्रको थालनी गरेका छन्। सिक्किमे गुरुङ तमु समुदायलाई बुद्धिस्ट भएको हुनाले अघि बढ्न नदिने तर फ्याँकिहाल्न पनि नमिल्ने स्थितिमा राख्ने नीति चाम्लिङले लिएका छन्। कुनै पदमा वा मन्त्री बनाउँदा सकिन्जेल र पाइन्जेल हिन्दू प्रवृत्तिका मानिसलाई प्राथमिकता दिने नीति चाम्लिङले लिएका छन्। चाम्लिङले पनि भण्डारीले जस्तै त्यहाँका भोटे लाप्चेहरूमाथि मात्र होइन बुद्धिस्टहरूमाथि नै उपनिवेशवादीहरूले जस्तो भूमिका खेल्न थालेका छन्। चाम्लिङ शक्तिमा आएपछि भुटियाहरूले नेपालीको विरुद्ध प्रयोग गर्नका निम्ति बन्दुक र बम थुपारेको हल्ला पिटाउने काम गरे। यो हल्ला विभिन्न सञ्चार माध्यमबाट 6 महिनासम्म कायम रह्यो। त्यसताका भोटियाहरूले नेपाली चोर देश छोड भन्यो भनेर झुटो आरोप पनि सिर्जना गरियो। यो सब केही होइन, सिक्किममा भोटियाहरूले आफ्नो भाषा, पोषक, धर्म र संस्कृति बडो हिफाजतसँग राखेकाले त्यसमाथि नेपाली भाषाको नाममा साम्राज्यवादीहरूको खसभाषा, वेशभूषा, संस्कृति र हिन्दूवाद इत्यादि लाद्ने भुटियाहरूको धर्म, भाषा, संस्कृतिमाथि आक्रमण गर्ने विषालु षड्यन्त्र मात्र हो। भोटाङ र सिक्किममा नेपाली मूलका मङ्गोलहरू भोटेलाई भोटेभन्दा आफूलाई ठुलो सम्झने मूर्खता गर्छन्। नेपालमा नै पनि यस्तो केही डफा छ जसले तामाङ, शेर्पा, मनागीलाई भोटेभन्दा आफूलाई ठुलो सम्झने र मजा मान्ने गर्छन्। यो तिनीहरूको दासत्वको छाप हो, साम्राज्यवादीहरूको षड्यन्त्र पनि हो। नेपालमा सबै अहिन्दू मूलवासी मङ्गोलहरूलाई नै साम्राज्यवादी हिन्दू आर्यनहरूले भोटे भन्छन्, किनकि नेपालमा 2वटा मात्र वर्ण छ, एउटा हिन्दू आर्यन र अर्को अहिन्दू मङ्गोल। हिन्दू आर्यनहरूको भाषा हिन्दू आर्यन खस भाषा हो। नेपाली भनेर भ्रममा पारिएको भाषा। मङ्गोलहरूले बोल्ने टिबेटो बर्मिज भाषा हो। हिन्दू साम्राज्यवादीहरूको नीति नै परस्पर टुक्राएर र भिडाएर राज गर्ने। 19 नोभेम्बर 1995 को दिन सिक्किम साहित्य परिषदबाट आयोजित एउटा गोष्ठीमा सिक्किम नेपालको खण्ड हो भन्ने
मनसायको लेख एकजना लेखकले पढेका थिए, जुन सम्मेलनमा चामलिङको उपस्थिति थियो। आज सिक्किमका मूलवासी र आदिवासी भोटे लाप्चे आफ्नो भाषा, धर्म, संस्कृति, वेशभूषा जोगाउनको निम्ति त्यसरी नै छटपटाइरहेका छन्, जसरी अहिन्दू मूलवासी मङ्गोलहरू आफ्नो गुमेको पहिचान फर्काउनका लागि नेपालमा छटपटाइरहेका छन्। सिक्किमको ठुलो हिस्सा भूमि बाहुन क्षेत्रीको हातमा परिसकेको छ, जसरी नेपालमा, परन्तु तिनीहरूलाई पनि नेपाली भनिने भ्रम भएकोले बदनाम चाहिँ समस्त नेपाली मूलकाहरूको भएको छ। झन्डै 40 वर्ष अघि नै सिक्किमको 66% जग्गा नेपालीहरूको हातमा परिसकेको थियो। चामलिङ शक्तिमा आएपछि पहिलोपल्ट 1994 को एउटा जुलुसमा भोटेहरू भोट जा भन्ने नारा लागेको थियो। चामलिङको 22 डिसेम्बर 1997 देखिको हप्ताव्यापी नेपाल भ्रमण व्यापारिक साँठगाँठका निम्ति एवं व्यक्तिगत कामको थियो। सोही दिन चामलिङ राज्यको अत्यन्तै जरुरी कामले दिल्ली पुग्नुपर्ने थियो र प्लेनको टिकटसम्म मिलाइसकेका थिए, परन्तु सबैले छक्काएर तिनी नेपालतर्फ लागे। यो भ्रमण 50-60 लाख पर्ने पजेरोबाट भएको थियो। याद गर्नुपर्ने कुरा के छ भने गाडीको बाटो भएर काठमाडौँ आउँदा मोरङको इटाहरी भएर आउनुपर्छ र चामलिङले एक रात इटाहरी इलाकामै बास बस्ने योजना मिलाएका थिए। इटाहरी र विराटनगर एकदम नजिकको बाटो हो। पजेरो उपयोग गर्न दिने मारवाडी व्यापारी दाता पनि विराटनगर र काठमाडौँमा घर व्यापार भएका धनाढ्य व्यापारी हुन्। नेपालमा दरबार बलियो बनाउने भूमिकामा लगनशील रहेको माओवादीलाई पनि चामलिङले आफ्नो सल्लाहकार राम कार्की मार्फत आर्थिक सहयोग पुर्याइरहेको समाचार प्रकाशमा आइसकेको छ। यसरी नियालेर हेर्दा नेपाल, भारत र भुटानका मूलवासी र आदिवासी अहिन्दू मङ्गोलहरूलाई साम्राज्यवादी हिन्दू आर्यनहरूले हजारौँ वर्ष पुरानो हतियारले नै दाहा लगाइरहेको पाइन्छ। म नेपालको जुनसुकै राजनीतिक पार्टीसँग सम्बन्ध रहेको भए तापनि र संसारका सबै भेगमा छरिएर बसोबास गर्नु परेको भए तापनि मूलवासी र आदिवासी मङ्गोलहरूलाई नै जय मङ्गोलको हार्दिक अभिवादन व्यक्त गर्छु। अन्तमा हामीले के बुझ्नुपर्छ भने राष्ट्रवादीको अर्थ राजावादी र कम्युनिस्ट होइन। राष्ट्रियता भनेको राजा मान्ने र कम्युनिस्ट बन्ने होइन। राजा, पञ्च र कम्युनिस्ट बलियो भएका भए र तिनीहरूको एकतन्त्रले हक चल्ने भए आज हामीले यति बोल्ने, लेख्ने र हिडुल गर्ने अधिकार पनि पाउने थिएनौँ। हामी दायाँमा होइन न्यायमा बाँच्छौँ। दायाँ होइन न्याय खोजौँ। नोट जनजातिलाई पालपाली अर्गाली गाविस 3 मा कुलोको पानीसम्म छुन नदिएको समाचार 2055 वैशाख 26 गते कान्तिपुर दैनिकमा पनि छापिएको थियो। यसले अझ स्पष्ट गर्छ जनजातिको हिन्दू समाजको स्तर के हो भनेर। मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्गठन विस्तार अभियानमा सहभागी हौ। मङ्गोल मुक्ति सेना। हामी मङ्गोल हिन्दू होइनौँ, जात जाति भन्दैनौँ, हिन्दू जात मान्दैनौँ। हिन्दू आर्यन बाहुन क्षेत्री हाम्रो पुस्तैनी शत्रु हो, संहारकारी हो। द्रव्य शाहले 1559 मा षड्यन्त्रपूर्ण ढङ्गबाट हतियारसहित लुकेर बसेका बाहुन क्षेत्रीले अँध्यारोमा गुरुङ मगरमाथि जाइ लागेपछि अहिन्दू मूलवासी मङ्गोलको कालो दुर्दिन सुरु भएको हो। त्यसपछि हाम्रो पतन गराउने क्रममा यिनीहरू लगातार जुटे। रणबहादुर शाहले 1796 मा मनुवादी नियम लादे र शूद्र मतवाली बनाए, बाहुनको खुट्टा बनाए। त्यसरी नै कमलमणि दीक्षित
डाक्टर सुन्दरमणि दीक्षित र हिमाल खबर पत्रिकाका कनकमणि दीक्षितका पुर्खा राममणि दीक्षित जन्मे, जसले उपदेश दिए मन्त्रीमण्डल जोड्दा बाहुन छेत्री हुली जोड्नु, मतवाली चाहिँ नहुल्नु। यो देश बाहुन छेत्री हिन्दू आर्यनको होइन, जङ्गली भुस्तिक्रे खर्पनी पाखेहरूको हो। भगवान राखिदेऊ यो यसै गरी भनेर लेखिदिए, भलो कुराको नमुना भनेर, जुन आजसम्म व्याप्त छ। गोपाल गुरुङ, प्रेसिडेन्ट, MNO, केन्द्रीय सभा। समस्त अहिन्दू मूलवासी दाजुभाइ एवं दिदीबहिनीहरू हो, बिउझौ, उठ, जुटा, अघि बढ, राजनीतिक चेतनशील बन। राजनीतिक चेतनाविहीन मान्छे भनेको सिङ र पुच्छर नभएको दुई खुट्टे पशु सरह हो। हेर्दा हात्ती, हेर्दा विशाल काएको हुन्छ, तर लिखुरे माउतेलाई घुँडा टेकेर टाउकोमा चढाउँछ र आफ्नो टाउकोमा फलामे डन्डले हिर्काइ माग्छ। वास्तवमा हत्तीले चाहेको खण्डमा एउटै खुट्टाले र सुटले एकै धक्काले भारी पुर्याइदिन्छ। वर्तमान शिक्षित युवा पिँढीले भोलिको नेपालको राष्ट्रपति, प्रधानमन्त्री र मन्त्रीहरू बनेर मुलुकको विकास गर्ने र यस मुलुकको न्यायाधीश र प्रधान न्यायाधीश बन्ने, सचिव र महासचिव बन्ने र बनाउने, राजदूतहरू बन्ने र बनाउने उद्देश्य राखेर निर्भीकताका साथ पढ्नु, पढाउनु, बट्नु, पढाउनु पर्छ। हामीले अर्काको निम्ति सदियौसम्म रगतको खोलो बगायो, बदलामा के पायो? घृणा, अपमान, पछौट बनाई माग्यो, अशिक्षित राखी माग्यो, आफ्नो घर, खेत, कान्लाबारी लुटी माग्यो। हिजोको तिम्रो मलिलो खेतबारी आज बाहुन छेत्रीको भएको छ। यिनीहरूका पुर्खा हिजो पाथी पढेर मागी खान्थे, आज देशलाई कंगाल बनाएर मुलुकलाई बन्दगी राखेर धनी भएका छन्। शक्ति र पैसा भए यहाँका मूलवासीलाई धोबीको लुगा चुटाइ गर्ने सोचमा छन्, जुन विचार यिनीहरूको षड्यन्त्रकारी मति भ्रम मात्र हो। हाम्राहरूले अर्काको हनुमान भरिया करिया भएर झोला बोके, बन्दुक बोके। अब नयाँ पिँढीले आफ्ना निम्ति, आफ्नो भविष्यको उज्जवल भविष्यको निम्ति र भावी पिँढीको उज्जवल भविष्यको निम्ति लड्नुपर्छ। आफ्नो अधिकार नदिए खोज्नु पनि पर्छ। 1911 इस्वीदेखि 1965सम्म राई, लिम्बू, गुरुङ, तमु, मगर, तामाङ समुदायबाट मात्र विदेशमा 24,28,075 मृत्युको मुखमा पुर्याए। झन्डै 15-20 लाख हाम्रा दिदीबहिनीहरू विधवा बनाए र 10-12 लाख छोराछोरी टुहुरा टुहुरी बनिए। यसरी मराएर हाम्रो सबैजसो खेतबारी तिनीहरूको हातमा पुर्याए। भूमिहीन, घरबारविहीन, शिक्षाविहीन बनाए, झोडाबासी बनाए। हामी नेपालका अहिन्दू मूलवासी मङ्गोल समुदायले जङ्गल फाडेर, भस्मे फाडेर मलिलो जमिन बनाएपछि त्यहाँबाट पनि हाम्रो मान्छे यी विदेशी आक्रमणकारी बाहुन छेत्रीबाट लखेटिन्छन्, किनकि जसको हातमा राजनीतिक बागडोर हुन्छ उसैको हातमा न्याय, कानुन र प्रहरी प्रशासन हुन्छ। हामी पुस्तादेखि अन्यायमा पिसिएर, पिल्सिएर, छटपटाएर मरी बाँचेका छौँ। कसले बुझ्यो हाम्रो पीडा र कसले बुझ्ने र सोच्ने? आजसम्म हाम्रो पेटको व्यथा र अग्नि ज्वाला केवल गोपाल गुरुङले बुझ्यो, बोल्यो, लेख्यो र मुलुककै सर्वोच्च शक्ति राजदरबारसँग लड्यो, जसको कारणले जेल काट्नु पर्यो, भूमिगत भएर बस्नु पर्यो, विदेशिएर बाँच्नु पर्यो। उसले बृहत मूलवासीका निम्ति आफ्नो जवानी भनेन, घरबार भनेन। यो देशमा बाहुन छेत्रीका छोराछोरीले मालिक मात्र जन्माउँदै गए,
यस धरतीपुत्र अहिन्दू मूलवासी मङ्गोलले तिनीहरूका निम्ति खेताला, गोठाला, हरुवा, चरुवा र तिनीहरूको अरौटे भरौटे मात्र, किनकि राजनीतिक सत्ताको बागडोर तिनीहरूको हातमा केन्द्रित बनाइदै लग्यो। हाम्राहरूले पशुहरूले जस्तै बसो नचिनेर प्राण गुमाउँदै नासिनु पर्यो। तिम्रो पहाड खेतबारीलाई सोधा, पहाडी वनपाखा खोला नालालाई सोधा, मधेसको नदी नाला समतल भूमिलाई सोधा, यहाँका ढुङ्गा माटोलाई पढ। हिजो मुगलहरूले खेदिएका भारतबाट हिन्दू आर्यनहरू यस माटोमा नभित्रिन्जेल। यहाँका पशुपन्छी, खोला नाला यहाँ कुन भाकामा कुन भाषामा बोल्थे? रोडेसिया, दक्षिण अफ्रिका, बोलिभिया लगायतका मुलुकहरूमा पनि त्यहाँ भित्रिएका विदेशीहरूले त्यसरी नै त्यहाँका मूलवासीहरूलाई पिरोलेका थिए। विदेशीहरूले त्यहाँको भूमि खोसेर तिनीहरूलाई कमारा बनाएका थिए, शासन र शोषण गरेर सताएका थिए। परन्तु कालान्तरमा त्यहाँका मूलवासीहरू बिउजे, जुटे, उठे। त्यहाँका जिउँदा वीर पुरुषहरूले निर्भीकताका साथ बिउझाए, राजनीतिक चेतनशील बनाए। आज आफ्नो मुलुकको मालिक पुनः आफै बनेका छन् र अब प्रगति पथमा लम्किरहेका छन्। चीन, भियतनाम, कम्बोडिया, कोरियाको कथा पनि त्यस्तै छ। चीन, जापान, कोरिया आदि ठाउँहरू पनि हामी जस्तै मङ्गोल हुन्। किन यति छोटो 50 वर्षमा त्यहाँका मङ्गोलहरूले त्यस्तो प्रगति गरेर राम्रो खाने, राम्रो लगाउने, राम्रो ठाउँमा सुकिलो भएर रमाइलो गाउँमा बस्ने बनिसके? तर नेपालका अहिन्दू मूलवासी मङ्गोलहरूको यो दुर्दशा किन? किनकि यहाँका राजनीतिक सत्ता विदेशीको हातमा छ। तिनीहरूको सन्तानलाई मात्र शिक्षित बनाउने, राम्रो लगाउने, मिठो खाने, सुकिलो ठाउँमा बस्ने बनाउँदै लगे। हामी अहिन्दू मूलवासी मङ्गोलहरूलाई मात्र लुटिनेमा पार्दै लगे। नेपालको राजनीतिक लडाइँ पनि भारतकै जस्तो विदेशी हिन्दू आर्यन र त्यहाँका मूलवासी माझको लडाइँ जस्तै हो। नेपालमा अहिन्दू मूलवासी मङ्गोल र 500 वर्ष अघिदेखि वर्तमान नेपालमा भित्रिन थालेका हिन्दू आर्यन माझको हो। देशका दृष्टिले हिन्दू आर्यन बाहेक भारतका सबै नै मङ्गोल हुन् र नेपालमा पनि मधेसमा छरिएर बसेका कोचे, धिमाल, थारू, यादव आदि सबै नै मङ्गोल हुन्। पेशागत रूपमा चिनिँदै गए, टुक्राउँदै लगे, टुक्रिँदै गए र यो स्थितिमा पुगे। राजपूत भनेको राजाको पुत्र अथवा राज्य चलाउने हो। राजा पुतनाका राजपूत हान वंशजका हुन् र चीनबाट फैलिएका मङ्गोल वंशका हुन्। मङ्गोलहरूको उत्पत्ति थलो वर्तमान चीन, भारत र नेपाल हो। कालाहरूको अफ्रिका र हिन्दू आर्यन बाहुनहरूको ककसियस पहाड हो, जुन क्यास्पियन सी र ब्ल्याक सीको माझमा पर्छ र रसियामा पर्छ। यी हिन्दू आर्यनहरू 3500 वर्ष अघि वर्तमान भारत भित्रिने क्रमभन्दा पहिलो झन्डै 300 वर्ष यिनीहरू इरानमा फैलिएका थिए। यो ऐतिहासिक तथ्यले राजनीतिमा अति महत्त्वपूर्ण भूमिका खेल्ने हुनाले र हामीलाई शोषणमुक्त बनाउनमा अति महत्त्वपूर्ण भूमिका खेल्ने हुनाले नेपालमा पनि अहिन्दू मूलवासी मङ्गोल समुदायका युवा पिँढीले तथ्य र सत्य गहिरिएर बुझ्न आवश्यक छ, जति आवश्यकता अक्सिजनको पर्छ। अहिले हाम्रो पहिलो कर्तव्य आउँदो चुनावमा त्यस उम्मेदवारलाई मात्र भोट दिने जो गणतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारका पक्षमा दृढतापूर्वक उभिएका छन्, निस्केका छन् र छानिएका हुन्छन्। गणतन्त्रको लहर चलेपछि नक्कली मयूर बनेर आउने कागलाई र कोइलीको भाकामा गीत गाउने नक्कली कोइलीलाई होइन। यस पक्षमा आज ठिक समयमा र ठिक ठाउँमा सबैजसो राजनीतिक दलको नेतृत्व पङ्क्ति
दृढतापूर्वक उभिएको जस्तो देखिए पनि त्यसभित्र नक्कली र लुटाहा जमातको दरिलो पकड छ। हामी आह्वान गर्दै चिनाउन चाहन्छौँ कि एमाले अर्थात् बिग्रेको माले र माओवादी पनि माथि उल्लेखित नक्कली मयूर र कोइली हुन्। यिनीहरूलाई हाम्रो मत नै नजाओस्। जुलिया चाङको पोल्टोमा कोल्टो परेर सुतेको एमाले सहित अन्तर्राष्ट्रिय ठग जमात बाहुनको पैताला बनेका जनजाति र राजा पक्षधर एवं हिन्दूवादी भारतको विश्व हिन्दू परिषद पक्षधर सुजाता मार्काका काङ्ग्रेस र कुनै न कुनै रूपमा राजा राख्न चाहने काङ्ग्रेस पक्षहरू पनि हाम्रा मूल शत्रुमध्येका हुन्, जसले हामी मूलवासी अहिन्दू मङ्गोलको पतन सिवाय अरू कल्पना गर्न सकेन र सक्दैनन्। 2062-63 भएको 19 दिने जनआन्दोलन र संविधान सभाको निर्वाचनपछि गणतन्त्रको पूर्ण रूपले अन्त्य भएको र गणतन्त्रको स्थापना भएपछि पनि मुलुकको ठुलो राजनीतिक दल नेकपा माओवादी, नेपाली काङ्ग्रेस र एमाले प्रजातन्त्र दिवस मनाइरहेका छन् र यी ठुला दल भनाउँदाहरूको मन र मस्तिष्कबाट अझैसम्म पनि प्रजातन्त्र शब्द नै हटेको छैन। राजा राख्न चाहनेहरूले मात्र रैतीतन्त्र स्वीकार गरी प्रजातन्त्रको मूल मन्त्र जप्ने गर्छ, प्रजातन्त्र भन्ने गर्छ। यस्ताहरू पनि गणतन्त्र विरोधी नै गनिन्छ। सूर्यबहादुर थापा र पशुपति शमशेर जबरा अर्थात् जङ्गबहादुर खलक जस्तै। अब हामी मूलवासी इन्डिजिनियस अहिन्दू मङ्गोलहरूले भावी सन्ततिको उत्थानको निम्ति पहिलाको चुनावमा जस्तै केही पैसा, रक्सी र 2-4 चोकरा राङ्गाको मासुमा बिकेर निम्न कोटीको परिचय दिनु बिल्कुलै सुहाउँदैन र आफ्नो खुट्टामा आफै बन्चरो हिर्काउने पटमुर्काई गर्नु हुँदैन। 30 वर्ष पञ्चायती व्यवस्थाको अन्त्य भए पश्चात 1990मा बहुदल आएपछिको पहिलो चुनावमा काङ्ग्रेसको तर्फबाट 44 जना बाहुनले टिकट पाएर संसद बनेका थिए। त्यसको 3 वर्षपछि भएको चुनावमा 2 जना बाहुन थपेर 46 जना संसदमा पठाए। त्यसै अवधिमा तथाकथित एमाले 23 जनाबाट 27 जना बाहुन थपेर 50 जना पुर्याए। काङ्ग्रेस र एमाले नामधारी पार्टीबाट मात्र 96 जना बाहुनहरू संसदमा पुर्याए। त्यसभित्रका हनुमान, अरौटे, भरौटे निगाहमा बाँचेका मङ्गोलहरू चुइकासम्म बोल्न सकेका थिएनन्। 2062-63 को जनआन्दोलनपछि पनि एमएनओले दर्ता पाउला कि भनेर एमएनओलाई रोक्नका निम्ति काङ्ग्रेस र बिग्रेका एमालेका तर्फबाट तथाकथित पुरानै धाराहरू यथावत राख्ने सुझाव दिएका थिए भने झलनाथ खनालले प्रान्तीय सरकारको विकेन्द्रीकरणको जताततै विरोध गरेर हिँडेका थिए। इलामका बेनुपराज प्रसाई मल्लिक आयोगको ठुलो कालो लिस्टमा नाम किटान भएका व्यक्ति हुन्, जसलाई गिर्जाले काठमा बोक्ने काम गरेका थिए। अब जनताले त्यस्ताहरूलाई चिन्न आवश्यक छ। प्रिय साथीहरू, हाम्रो जितले हाम्रो बाटो कुरेर बसेको छ। हाम्रो जितले हाम्रो बाटो हेरेर बसेको छ। तसर्थ विकसित नयाँ राजनीतिक परिवेशमा मङ्गोल नेसनल अर्गनाइजेसनको निर्देशनात्मक सिद्धान्तलाई टिम स्पिरिटका साथ अगाडि बढाउनु पर्ने भएको र यस वर्ष 2011मा काठमाडौँ उपत्यकामा मात्र मङ्गोल नेसनल अर्गनाइजेसनले थप 1 लाख नयाँ सदस्य बनाउने घोषणा गरी उपत्यकामा सङ्गठन विस्तार र सदस्यता वितरण अभियानलाई तीव्र रूपमा अगाडि बढाइरहेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनको यस अभियानमा विदेशी हिन्दू आर्यन बाहुन क्षेत्रीबाट शोषित पीडित सबै मूलवासी मङ्गोल समुदाय सहभागी भई राजनीतिक, वैचारिक,
आर्थिक, नैतिक एवं भौतिक रूपमा सहयोग भइदिनु हुन हार्दिक अपील गर्दछौँ। तसर्थ नेपालका अहिन्दू मूलवासी मङ्गोल समुदायमाथि 450 वर्षदेखि शोषण, दमन, अन्याय र अत्याचार गर्दै आइरहेको यो विदेशी हिन्दू आर्यन बाहुनवादी राज्य सत्ताको पूर्ण अन्त्यको निम्ति एक थोपा रगत र प्राण रहेसम्म आफ्नो समुदायको अस्तित्वको रक्षा र मुक्तिको निमित्त लडिरहन आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछौँ। जय मङ्गोल। थप जानकारीका लागि नेपाली राजनीतिमा मङ्गोलवाद, बाहुनवाद, माओवाद, नेपाली राजनीतिमा अधिकार सच्चाइ र अस्तित्वको खोज मङ्गोलको र एमएनओमा डाक्टरेट PhD नामक पुस्तकहरू पढ्नुहोला। प्रथम संस्करण मे 1998, दोस्रो संस्करण अङ्ग्रेजी जुलाई 1998, तेस्रो संस्करण जनवरी 2007, चौथो संस्करण जनवरी 2009, पाँचौं संस्करण मार्च 2010, छैठौं संस्करण मार्च 2011, सातौं संस्करण मार्च 2017। पुनः प्रकाशन अगस्त 22, 2018। प्रकाशक केन्द्रीय प्रचार प्रसार सभा काठमाडौँ। वेबसाइट www.mongolvision.org.np। मानव वंशजका उत्पत्ति स्थानहरू। मसिना टीकाहरू भएका क्षेत्रहरू चीन, नेपाल, भारत मङ्गोलहरूका उत्पत्ति स्थान हो। धर्काहरू पुगेका अफ्रिकी स्थान काला वंशज अफ्रिकीहरू उत्पत्ति स्थान र क्यास्पियन समुद्र र कालो समुद्रमाझ लमतन्न परेको पहाडी क्षेत्र हो। आर्यनहरूको उत्पत्ति स्थान यो ककसियस पहाड रसियामा पर्छ। यो ककसियसको चिनारी नेपाल र भारतमा आर्यन बाहुनको नाममा छ। बाहुन आर्यनहरू यसै ककसियसबाट इरान, भारत हुँदै नेपाल पसेका हुन्। ककसियस पहाड यस चित्रमा छैन। मैले जति पनि तपाईँहरूलाई यो सुनाइरहेको थियो, यो बुकमा चाहिँ एउटा म्याप अथवा नक्सा राखिएको छ। त्यो नक्सामा चाहिँ अब हामी मङ्गोलहरूको उत्पत्ति स्थान कहाँ हो भनेर देखिएको छ र जुन मैले जस्ताको तस्तै पढेर सुनाएको छु। हवस् त, तपाईँहरू सुनिदिनु भयो। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। मैले पुस्तक पढिसकेको छ र पछाडि लेखकको परिचय भनेर लेखिएको छ। म यो पनि जस्ताको तस्तै पढेर सुनाउन चाहन्छु। जन्म जुलाई 27, 1935। नाम गोपाल गुरुङ, MA राजनीति। सम्पादक प्रकाशक न्यू लाइट थन्डरबोल्ट साप्ताहिक समाचार पत्र। संस्थापक प्रेसिडेन्ट मङ्गोल नेसनल अर्गनाइजेसन। पूर्व केन्द्रीय सदस्य एवं सल्लाहकार नेपाल पत्रकार सङ्घ। पूर्व मूल सचिव विश्व नेपाल सङ्घ। कोअर्डिनेट कन्सल्टेन्ट प्रेस फाउन्डेसन अफ एसिया मनिला। लेखक शेष यात्रा उपन्यास, शेष प्रश्न कथा सङ्ग्रह, शेष कविता कविता सङ्ग्रह 1965 प्रकाशित। नेपाली राजनीतिमा अधिकार सच्चाइ पहिलो संस्करण भूमिगत 1985, दोस्रो पल्ट 1988। त्यसै गरी 2 साल 2वटा राजद्रोही मुद्दामा पक्राउ र जेल नील चलान। त्यसै गरी तेस्रो संस्करण 1993 र चौथो संस्करण 1998 अङ्ग्रेजीमा हिडन फ्याक्ट्स इन नेप्लिस पोलिटिक्स प्रकाशित र नेपाल र सिक्किमको राजनीतिमा नौलो अछुत जनजाति फिरिङ्गे समुदाय सिर्जना। पहिलो पल्ट मे 1998, दोस्रो पल्ट जुलाई 1998, तेस्रो संस्करण अक्टोबर 1999 र चौथो पटक 1999 अङ्ग्रेजीमा कम्पाइल फ्याल न्युली क्रिएटेड अनटचेबल जनजाति नोम्याड जिप्सी सोसाइटी इन नेप्लिज एन्ड सिक्किम पोलिटिक्स। भारत, नेपाल, कोरिया, जर्मनी,
इन्डोनेसियाबाट लेखहरू प्रकाशित, अस्तित्वको खोज, मङ्गोल र एमेनोमा डाक्टरेट पिएचडी पहिलोपल्ट 2001 मा प्रकाशित। भेटघाट श्रीलङ्कन राष्ट्रपति जयवर्धने, पूर्व राष्ट्रपति किम इल सुङ, उत्तर कोरिया राजा महेन्द्र 2 पटक, राजा वीरेन्द्र 2 पटक, स्वर्गीय छोगेल सिक्किम, मुलुक भ्रमण जापान, जर्मनी, चीन, कोरिया, हङकङ, थाइल्यान्ड, म्यानमार, बर्मा, श्रीलङ्का एवं बङ्गलादेश। चिठी पत्र व्यवहार पोस्ट बक्स 2828 काठमाडौँ नेपाल। मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय प्रचार प्रसार सभा काठमाडौँ। हवस् त मैले यो पुरुषमा डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको नेपाल र सिक्किमको राजनीतिमा नौलो अछुत जनजाति फिरिङ्गे समुदाय सिर्जना पुस्तक तपाईँहरूलाई जस्ताको तस्तै वाचन गरेर सुनाएको छु। तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र सम्भव भयो भने पाएसम्म तपाईँहरूले पनि यो पुस्तक खोजी पढ्नुहोला भन्ने एकदमै विनम्र आह्वानसहित म यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हवस् त पुनः पनि सुनिदिनु भयो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। जय मङ्गोल।